हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। यस्तो खालको भिडियो चाहिँ हामी सजिलै तरिकाले बनाउन सक्छौं। त्यसको लागि हामीलाई VPN को आवश्यकता पर्दछ। कुन VPN रहेको छ मसँग तपाईलाई म यसको इन्फर्मेसन देखाउन गइरहेको छु। मसँग अहिले मोनस्टार VPN रहेको छ। तपाईले टर्बो अथवा मोनस्टार VPN गुगल प्ले स्टोरबाट सजिलै तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले सिम्पली VPN लाई ओपन गर्नुपर्ने हुन्छ। यसरी VPN ओपन गरिसकेपछि तपाईले यहाँबाट यसलाई इन्टु गर्नु होला। त्यसपछि यहाँ यस्तो खालको इन्टरफेस देखाउँछ। जस्ट तपाईले यो लोकेसनको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले जर्मनीको लोकेसनलाई सिलेक्ट गरिदिनु होला, अथवा जुनसुकै कन्ट्रीको लोकेसनलाई पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सिम्पली यहाँबाट मिनिमाइज गर्नु होला। यसलाई मिनिमाइज गरिसकेपछि अब तपाईले जस्ट टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी तपाईले टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर जस्ट तपाईले सर्च गर्नु होला। यो चाहिँ मेरो युजर रहेको छ। मैले VPN अन गरेको छु, त्यसकारणले गर्दाखेरि यो चाहिँ हल्का स्लो चल्ने देखिन्छ। यहाँनिर मेरो 2-4 वटा भिडियो रहेको छ, म तपाईलाई देखाउने छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले 2-4 भिडियोहरु, यो भिडियो भयो, यो भिडियो भयो, यो भिडियो भयो। यो सम्पूर्ण भिडियोहरु चाहिँ हामीले क्यापकट युज गरेर बनाउन सक्ने छौं। जस्ट तपाईलाई म यो भिडियो बनाएर देखाउने छु। यसलाई म ओपन गर्दै छु। यसलाई ओपन गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देखाउनु पर्ने छ। क्यापकट फ्री भिडियो एडिटर भनेर देखाउनु पर्ने छ। कसैकोमा नदेखाउन सक्छ तपाईले, त्यसकारणले गर्दाखेरि ट्राई गरिरहनु पर्ने छ। त्यसपछि तपाईले यसलाई जस्ट टच गर्नु होला। यहाँबाट युज टेम्पलेटलाई छिटो भन्दा छिटो क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर केही समय टाइम लिन्छ। यति भइसकेपछि यहाँनिर तपाईले युज टेम्पलेट भनेर देखाउने छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले एल्बममा जानु होला। एल्बममा गएर तपाईले कहाँनिर आफ्नो फोटो राख्नु भएको छ त्यो फोल्डरलाई क्लिक गर्नु होला। फोटोजमा जानु होला। यहाँनिर एउटा फोटो म अहिले सिलेक्ट गर्ने छु। यसरी सिलेक्ट गरिसकेपछि तपाईले नेक्स्ट बटनलाई क्लिक गर्नु होला। नेक्स्ट बटनलाई क्लिक गरिसकेपछि यहाँनिर कस्तो खालको म तपाईलाई डेमो देखाउँछु कस्तो भिडियो हाम्रो बन्नेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको भिडियो हाम्रो बन्नेछ। त्यसपछि तपाईले यो एक्सपोर्टिङ बटनलाई प्रेस गरिदिनु होला। यसरी प्रेस गरिसकेपछि यहाँनिर एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर 100% एक्सपोर्टिङ भइसकेपछि डाइरेक्टली टिकटक ओपन हुनेछ। तपाईले केही समय वेट गर्नु होला। साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँनिर केही समय लाग्दछ, तपाईले वेट गर्नुपर्ने हुन्छ। टिकटक डाइरेक्ट ओपन हुन्छ अथवा यस्तो खालको इन्टरफेस देखाउन सक्छ। यदि यस्तो खालको इन्टरफेस देखायो भने तपाईले यहाँबाट सेट टु टिकटकलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले सिम्पली ओरिजिनल साउन्ड राख्न चाहनुहुन्छ भने यहाँबाट नेक्स्ट गर्नु होला, र तपाईहरु अर्को साउन्ड युज गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ फेभरेटमा जानु होला। फेभरेटमा गइसकेपछि तपाईले यो साउन्डलाई युज गर्न सक्नुहुन्छ। यसलाई जस्ट क्लिक गर्नु होला। यसरी तपाईले अडियोलाई एड गरिसकेपछि जस्ट तपाईले यो नेक्स्ट बटनलाई प्रेस गर्नु होला। नेक्स्ट बटनलाई प्रेस गरिसकेपछि अब यहाँबाट तपाईले 100 ह्याशट्याग लगाएर पोस्ट गरिदिनु होला। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनु होला, र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सनु होला।
आगामी दिनहरुमा पनि यस्तै किसिमको भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।